म बटुवा हुँ, तिम्रो यादमा थाकेको बटुवा। अनौठा तिम्रा शब्दहरूले लाखौं चोट लागेको बटुवा। न देखाउन सक्छु न मेटाउन सक्छु, भौता हृदय भागेको बटुवा हो म बटुवा हुँ। आए होलान् कहिलेकाहीँ नमिठा क्षणहरू हाम्रो सम्बन्धमा। बितेका ती तीता संवादका कुरा गर्यौ अनि टाढा भयो। तिमी गङ्गा रहेछौ प्रिय, पवित्र जल बगेर समुद्र छुने। म त बगरको ढुङ्गा, औकातका कुरा गर्यौ अनि टाढा भए। त्यही ढुङ्गा हो जब मन्दिरमा सजिँदा भगवान कहाँ लिन्छ। त्यही मूर्ति बनाउने म र मेरो जातका कुरा गर्यौ अनि टाढा भए। तिमी चोखाहरूको बगैँचामा फुलेकी फुल रहेछौ प्रिय, मैले छुँदा दाग लाग्ने मेरा अछुत हातका कुरा गर्यौ अनि टाढा भए। हो म बटुवा हुँ, खुसी तिमीलाई पारी पीडा सहन जानेको बटुवा। तिमीलाई ओत लगाई आँसुको बरसातमा रहन जानेको बटुवा। आगोमा खरानी भइदिन्छु, पानीमा ढुङ्गा जस्तै बहन जानेको बटुवा। हो म बटुवा हुँ, बसन्तमा फुलेका फुल जस्तै कोमल मेरो प्रेमलाई चिन्न सकिनौ। शरदमा खाली भएको विशाल गगन जस्तै मेरो मनमा तिमी अटेनौ। यात्रा गर्दै गर्दा एकान्तमा थकान मेट्दा कहिले काहीँ लाग्छ, आँसुको समुद्र दिने ईश्वरले खुसीको आँधी दिए पनि त हुन्थ्यो। कहिले नमेटिने चाहेर नभेटिने तिम्रा याद च्याप्प समाति दिए पनि त हुन्थ्यो। दुई सम्बन्ध बीचको लामो दूरी दिने ईश्वरले कसिलो बन्धनमा च्याप्पै बाँधिदिए पनि त हुन्थ्यो। मलाई कहिले काहीँ लाग्छ थकान मेट्दा। खोजौँ भने टाढा छैनौ, यो मनभित्र छौ। रोजौँ भने जुन जस्तै चम्किने विचित्र छौ। बुझाउँ भने तिमी आफैले बुझेकी छौ। आश गरेकै हो, औकातका कुरा गर्यौ अनि टाढा भए। भर परेकै हो, जातका कुरा गर्यौ अनि टाढा भए। म बटुवा हुँ, आशै आशमा बैसा काटेको बटुवा। कल्पनामै जोबन साटेको बटुवा। कालो बादलभित्र जुन जस्तै डुब्नै आँटेको बटुवा। पर्खाइको यात्रा गर्दा गर्दै मन फाटेको बटुवा। हो म बटुवा हुँ।